आज म तपाईहरुसँग चिली मोमोको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी पनि एकदमै मन पर्छ होला भनेर। रेसिपी मन परे भिडियोलाई लाइक गरेर तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर पनि गरिदिनुस् है। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। र यो रेसिपीको लागि मैले 1 टेबलस्पुन लसुन लिएको छु। त्यसै गरेर अदुवा पनि 1 टेबलस्पुन र प्याज चाहिँ मैले आधा भाग मिडियम साइजको प्याजलाई यसरी काटेर राखेको छु। हरियो र रातो क्याप्सिकम मिक्स गरेर मैले काटेर यहाँनिर रेडी गरेको छु। यहाँनिर मैले हरियो खुर्सानी र रातो खुर्सानी पनि मिक्स गरेर लिएको छु स्वाद अनुसार। अन्तमा यहाँनिर मैले गार्निशको लागि अलिकति स्प्रिङ अनियन र धनिया पत्ता पनि काटेर रेडी गरेको छु। यहाँनिर मैले ससहरुमा चाहिँ 1 टेबलस्पुन सुक्खा खुर्सानी पिसेर रेडी गरेको छु अथवा तपाईहरुले अल पर्पज चिली पेस्ट पनि युज गर्न सक्नुहुनेछ। सँगसँगै 1 टीस्पुन चाहिँ डार्क सोया सस लिएको छु। टमेटो केचप चाहिँ मैले यहाँनिर 2 टेबलस्पुन लिएको छु। र यो रेसिपीको मेन इन्ग्रेडिएन्ट मोमो। तपाईहरुले यो फ्रेश ताजा मोमो पनि युज गर्न सक्नुहुन्छ अथवा तपाईहरुले लेफ्ट ओभर मोमोलाई पनि युज गर्न सक्नुहुनेछ। अनि स्वाद अनुसार नुन पनि यहाँ लिएको छु। मोमोलाई फ्राई गर्नको लागि कराईमा तेल राम्रोसँगले तताउने। तपाईहरुले प्यान फ्राई पनि गर्न सक्नुहुन्छ अथवा डीप फ्राई पनि, तर यो रेसिपीमा डीप फ्राई चाहिँ एकदमै पर्फेक्ट हुन्छ। तेल तातेपछि सबै मोमोहरु डीप फ्राई गर्ने। मोमो राम्रोसँगले डीप फ्राई भइसकेपछि निकालेर साइडमा राख्ने। चिली मोमोको लागि सबै सामग्रीहरु रेडी भइसकेको छ। अब एउटा कराईमा मैले यहाँनिर 2 टेबलस्पुन कुकिङ ओइल राख्दैछु। तेल पनि तातिसकेको छ। त्यसमा मैले यो लसुन र अदुवालाई राखे। अदुवा र लसुनलाई एकछिन चलाउँदै पकाउने। अब त्यसमा मैले यो सुक्खा खुर्सानीको पेस्ट एड गरे। लो हिट गरेर 2 मिनेट जस्तो यो सुक्खा खुर्सानीको पेस्टलाई पकाउनु पर्छ। सुक्खा खुर्सानीको पेस्ट लो हिटमा 2 मिनेट पकाएपछि मैले प्याज एड गरे अनि सँगसँगै यो क्याप्सिकमलाई पनि एड गरे। सँगसँगै मैले यो काटेको खुर्सानीलाई पनि एड गरे। अब यी सबै सब्जीहरुलाई चाहिँ तपाईहरुले हाफ कुक गर्नुपर्छ, फुल्ली कुक चाहिँ गर्नु हुँदैन। र सब्जी चाहिँ यहाँ हाफ कुक भएर रेडी भएको छ। अब यसमा मैले टमेटो केचप एड गरे। सँगसँगै यो सोया ससलाई पनि एड गरे। अब यी सोया सस र केचपलाई मैले यहाँनिर चलाएर मिक्स गर्दैछु। स्वाद अनुसार नुन राखेर फेरि एकपल्ट चलाउने।
यति गरिसकेपछि फ्राई गरेर राखेको मोमो एड गरेर मिक्स गरिदिने। अन्तमा यो स्प्रिङ अनियन र धनिया पत्ता राखेर फेरि एकपल्ट राम्रोसँगले मिक्स गरेपछि सर्भ गर्नको लागि रेडी छ। र कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। अनि यदि मेरो च्यानलमा तपाईहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरेर तपाईहरूको साथी फ्यामिलीहरूसँग सेयर पनि गरिदिनुहोस्। थ्याङ्क यू, बाई बाई।